जनजीविका सहज बनाउन काठमाडौँ उपत्यकाको निषेधाज्ञा केही खुकुलो बनाइएको छ कोरोना संक्रमण रोकथाम र नियन्त्रणका लागि भन्दै जिल्ला प्रशासन कार्यालयले गत वैशाख सोह्र गतेबाट उपत्यका तीनै जिल्लामा निषेधाज्ञा लगाएको थियो अहिले संक्रमण र मृत्युदरमा कमी हुँदै गएपछि निषेधाज्ञा केही खुकुलो बनाइएको हो तर कोरोनाका नयाँ नयाँ भेरिएन्टहरू देखिएपछि अझै पनि त्रास भने उस्तै छ निषेधाज्ञा खुकुलो भएपछि मान्छेहरू बाहिर निस्किरहेका छन् संक्रमित नभएका मान्छेलाई संक्रमण हुने सम्भावना कायमै छ तर निषेधाज्ञा खुकुलो पार्न सरकारले ल्याइएका नियमप्रति भने व्यापारी असन्तुष्ट देखिन्छन् सरकारले हप्तामा तिन दिन मात्र पसल खोल्ने नियम बनाएको भन्दै व्यवसायहरू असन्तुष्ट भएका हुन् हाम्रो चाहिँ के अब हाम्रो पसल त खे भन्यो भनेदेखि अरू हेरिकन हुने पसल त होइन नि होइन अब तपाईँ यो तरकारी पसलमा अरू अरू पसलमा पनि त भिड त हुन्छ नहुने होइन उनीहरू चाहिँ खोल्न दिएको छ हामीहरूलाई चाहिँ अब दिएको छैन अब हाम्रोमा त एक घन्टा दुई घन्टामा एउटा मान्छे छिर्छ त्यसरी भिड हुने पनि होइन अब हामीलाई चाहिँ दिए त हुने हो भन्ने लाग्छ त्यो हुने के होइन अब त्यो खोल्न दिएदेखि त व्यापार अलिअलि हुन्थ्यो होला अलिअलि यसो आफ्नो खर्च चल्थ्यो होला निषेधाज्ञा खुकुलो भएसँगै काठमाडौँको अधिकांश बजार खुलेका छन् दैनिक रूपमा पसल व्यवसाय खोल्न पाए केही राहत हुने व्यापारीहरू बताउँछन् सरकारले एघारदेखि चार बजीसम्मको समय राख्नु उचित नभएको उनीहरूको भनाइ छ स्वास्थ्य मापदण्ड अपनाएर पुरै समय पसल खोल्न दिनुपर्ने उनीहरू बताउँछन् यसरी बार तोकेर दिनुभन्दा पनि कोरोना कुन बार कुन बार नआउने भन्ने त हुँदैन होला होइन बरु सामाजिक दुरी कायम गरेर स्वास्थ्य मापदण्ड पुरा गरेर सधैँ खोल्न दियो भने कस्टमरहरू पनि अब आफ्नो अनुकूल निस्केर गरेर मिलाएर आउँथ्यो होला अब यहाँ त यति बजीदेखि यति बजीसम्म भनेको छ अब कोही गाम्रा गुम्री बजार पनि पुरा व्यस्त देखिन्छ होइन टाइम पनि नपुगेको जस्तो अनि पसलै खोल्नलाई पनि अब टाइम पनि अलिक कस्तो कस्तो नमिलेको कि बिहान अब टाढोबाट आउने मान्छेलाई त बिहान आएर कुन बेला आउने कुन बेला जाने भन्ने जस्तो एउटा समस्या पनि छ कि बिहानदेखि बेलुकादेखिसम्म भन्ने भए हुन्थ्यो कि गाह्रो छ अब बिस्तारै पसल खोलिदिने अब स्वास्थ्य मापदण्ड पनि पुरा गरेर कसरी गर्न सकिन्छ सरकारले त्यो गर्दै हुन्थ्यो कोरोना संक्रमण नियन्त्रणका लागि लागेको निषेधाज्ञाका कारण धेरै व्यापार व्यवसाय ठप्प हुँदा आय स्रोत घटेको छ तर संक्रमणको जोखिम कायम रहिरहेको अवस्थामा सरकारले भने बमोजिम सुरक्षा सतर्कता अपनाएर व्यापार व्यवसाय सञ्चालन नगरे देश फेरि निषेधाज्ञामै नफर्केला भन्न सकिँदैन यो टेलिभिजनका लागि क्यामरामा डिबी मगरका साथमा लिलामा ठटाल काठमाडौँ